नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाबाट थप 18 जनाको मृत्यु, मृतकको संख्या 1700 नाग्यो। नेपाली कांग्रेसद्वारा सरकार विरुद्ध तम्घासमा विरोध प्रदर्शन, प्रधानमन्त्री भ्रष्टाचारको संरक्षणमा लागेको नेता परियारको आरोप। कोरोना जोखिमकै बीच गुल्मीका सरकारी तथा निजी विद्यालयहरूमा भौतिक रूपमै पठन पाठन सुरु, स्वास्थ्य मापदण्ड पालना गरेको भनाई। र संविधान र सरकार विरोधी शक्तिले सरकार ढाल्न नसक्ने गृहमन्त्री थापाको भनाई, सरकार गिराउने प्रयास भइरहेको आरोप। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तम्घास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 07952 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तम्घास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत। 9857064004। प्रकाश बस्नेत। 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 18 जना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेहरूको कुल संख्या 1716 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 821 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म संक्रमित हुनेहरूको कुल संख्या 2,49,244 जना पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 10,955 जना छ। त्यसैगरी सोमबार थप 842 जना कोरोना संक्रमितका बिरामी निको भएका छन्। यससँगै नेपालमा कोरोनाबाट निको हुने कुल संख्या 2,36,533 जना पुगेको छ। हालसम्म 18,36,464 जनाको PCR नमुना परीक्षण भएको पनि मन्त्रालयले जनाएको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले कम्युनिस्ट सरकारको विरुद्ध गुल्मीको सदरमुकाम तम्घासमा विरोध प्रदर्शन गरेको छ। वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएको, कोरोना नियन्त्रण गर्न असफल भएको र सर्वसत्तावाद लादेको भन्दै विरोध प्रदर्शन गरेको नेपाली कांग्रेस गुल्मीका सचिव खिलदोस पन्थीले बताउनुभयो। सरकार सर्वसत्तावादको अभ्यासमा लागेको भन्दै कांग्रेसले 77वटै जिल्लामा प्रदर्शन गरेको हो। गुल्मीको तम्घासमा भएको विरोध प्रदर्शनलाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियारले सम्बोधन गर्नुभएको थियो। नेता परियारले तनहुँमा पुल उद्घाटन गर्न पुग्नुभएका वरिष्ठ नेता रामचन्द्र पौडेललाई अवरोध गरेपछि आक्रोशित बनेको कांग्रेस सडकमा उत्रिएको बताउनुभयो। यो देशको गृहमन्त्री रामबहादुर थापाको बादलको निर्देशनमा, यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा उक्त घटना घटाइएको थियो। त्यसको भर्सनाको लागि आज हाम्रो विरोध प्रदर्शन हो। त्यसका लागि आज हामीले देशव्यापी रूपमा प्रदर्शन गरेका छौं।
नेता परियारले प्रधानमन्त्री स्वयं भ्रष्टाचारीको संरक्षणमा लागि परेको आरोप लगाउनु भएको छ। देशमा भ्रष्टाचार बढेको, प्रधानमन्त्री स्वयं भ्रष्टाचारीको संरक्षणमा लागि परेको, कोरोना नियन्त्रण र न्यूनीकरणमा व्यवस्था गरी नागरिकको स्वास्थ्यमाथि खेलवाड गरेकाले बाध्य भएर प्रदर्शन गर्नु परेको नेता परियारले बताउनुभयो। कम्युनिस्टका नेताहरू अहिले पनि ठुला ठुला करोडौंका तपाईको चाहिँ करोडौंको पैसा कसरी कमाउन सकिन्छ, कसरी असुली गर्न सकिन्छ त्यस काममा लागेका छन्। त्यस्ता व्यक्तिहरूलाई जोसुकै व्यक्ति होस्, सरकारले निष्पक्ष रूपमा छानबिन गरेर त्यसको कारबाही गर्ने जिम्मेवारी बोकेको सरकार हो। अन्तिममा सर्वोच्च अदालतको आदेशबाट मात्रै आज सरकारले यो PCR टेस्टिङको जिम्मा लिन थालेको छ। त्यसमा पनि भनेको छ मैले सक्दिनँ भने मात्रै गर्छु भन्छ। सरकारले कुनै जिम्मेवारी लिन सकेको छैन, नागरिकको स्वास्थ्य सुरक्षाको कुनै जिम्मेवारी लिन सकेको छैन। यसकारण यो सरकार चाहे कोभिडको क्षेत्रमा होस्, चाहे सुशासनको क्षेत्रमा होस्, चाहे भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा होस्, कुनै पनि ठाउँमा डेलिभरी दिन सकिरहेको छैन। नेकपाले दलितमाथि धेरै आश्वासन देखाए पनि पूरा गर्न नसकेको बताउनुभयो। दलितहरूको हक अधिकार काङ्ग्रेसले नै व्यवस्था गर्ने भन्दै काङ्ग्रेसमा आबद्ध हुन समेत आग्रह गर्नुभयो। रगत चल्ने तर पानी नचल्ने यो समाज, यो कुरीतियुक्त समाज छ, यो कुसंस्कारयुक्त समाज छ। यो समाजलाई परिवर्तन गर्न जरुरी छ। यो परिवर्तनको वाहक भनेको काङ्ग्रेस हो भनेर हामीले तल्लो तहमा हामीले पुर्याउन जरुरी छ। कम्युनिस्टहरू भनेका ढोंगीहरू हुन्, उनीहरूले कुरा एउटा गर्छन्, काम अर्को गर्छन्। त्यसका पछि नलाग्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु दलित समुदायका साथीहरूलाई। नेपाली काङ्ग्रेसका जिल्ला सभापति भुवन प्रसाद श्रेष्ठले अहिलेको सरकारले नागरिकलाई सुरक्षा दिन नसकेको बताउनु भएको थियो। दिन प्रतिदिन एकपछि अर्को बलात्कार हुँदा पनि सरकार मौन रहनु लज्जाको विषय भएको बताउनुभयो। केन्द्रदेखि स्थानीय तहसम्म भ्रष्टाचार भएको भन्दै गुल्मी जिल्लाका केही पालिकाहरूले पनि भ्रष्टाचार गरेको आरोप लगाउनुभयो। सिंहदरबारमा मात्र होइन साथीहरू, अहिले वास्तवमा चाहिँ भ्रष्टाचारका कुराहरू तल्लो तहसम्म चाहिँ व्यापक रूपमा अहिले चाहिँ बढेको छ। तपाईँहरूलाई थाहा छ, गुल्मी जिल्लाकै सन्दर्भमा कुरा गर्ने हो भने मलाई लाग्छ अहिले चाहिँ हरेक गाउँपालिकाहरूमा, चाहे त्यो नेकपाले जितेका अधिकांश गाउँपालिकाहरूलाई हेर्नुहोस्। त्यसकारण मलाई लाग्छ अहिले स्थानीय तहमा हरेक ठाउँ जहाँ चाहिँ वास्तवमा अहिलेको यो शक्तिको आडमा वास्तवमा जुन ठाउँमा भ्रष्टाचार भएका छन् साथीहरू, ती सबै वास्तवमा नेकपाले नेतृत्व गरेका ठाउँहरूमा अहिले वास्तवमा व्यापक रूपमा चाहिँ भ्रष्टाचार भइरहेको छ। त्यसकारण अहिले जुन दक्षिणपन्थीहरूले राजा आऊ देश बचाउको नाममा अहिले फेरि चाहिँ सडक आन्दोलन गर्दै हिँडिरहेको तपाईँ हामीले चाहिँ देखेका छौँ। वर्तमान सरकारकै कारण राजावादीहरू राजा आऊ देश बचाऊ भन्दै सडकमा आएको उहाँको भनाइ थियो। गुल्मी जिल्लाको जुहाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको 12 लाख आर्थिक सहयोगमा सत्यवती गाउँपालिकाद्वारा खरिद गरिएको एम्बुलेन्स गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालले एक कार्यक्रमका बीच स्वास्थ्य केन्द्रलाई साँचो हस्तान्तरण गर्नुभएको हो। एम्बुलेन्स नेपाल सरकारको राजस्व छुटमा ल्याइएको हो। एम्बुलेन्सको साँचो हस्तान्तरण गर्दै ढकालले अब बिरामीहरूले सहज र सुलभ रूपमा सेवा पाउने बताउनुभयो। गाउँपालिकाभित्र एम्बुलेन्स नहुँदा बिरामीलाई गाउँबाट स्वास्थ्य केन्द्रसम्म ल्याउन र पाल्पा बुटोल रिफर गर्दा समेत समस्या आउने गरेको थियो। अब एम्बुलेन्स स्वास्थ्य केन्द्रमै भएपछि ती सबै समस्याको अन्त्य भएको गाउँपालिकाले जनाएको छ। कोरोना जोखिमकै बीच गुल्मीका सबै सरकारी तथा निजी विद्यालयहरूमा भौतिक रूपमै पठन पाठन सुरु भएको छ। जिल्ला सदरमुकाम तम्घास बाहिर रहेका विद्यालयहरूमा तिहार लगत्तै सञ्चालन भए पनि तम्घासमा भने मङ्सिरको मध्यबाट भौतिक रूपमै उपस्थित भई पठन पाठन सञ्चालन भएका छन्। हेरौँ एक रिपोर्ट। यस वर्षको शैक्षिक सत्रको समय 4 महिना बाँकी रहँदा गुल्मीका 12वटा स्थानीय तहका विद्यालयहरूमा विद्यार्थीहरू भौतिक रूपमा उपस्थित भई पठन पाठन सुरु भएको हो। यस अघि कोरोना संक्रमणको जोखिमका कारण केही विद्यालयहरूले अनलाइन मार्फत पढाइ सुरु गरेका थिए, तर पछिल्लो केही दिन यता जिल्लाका सबै विद्यालयहरूमा भौतिक दूरी कायम गराउँदै पठन पाठन सुरु गरिएको हो। प्रधानाध्यापकहरूको भेला गराएर स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सञ्चालन गराउन अनुमति दिएको रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा अधिकृत विष्णु प्रसाद गेवालीले बताउनु भयो। लामो समय घरमा बस्दा दिक्क भएका बालबालिका पनि विद्यालय खुलेपछि खुसी भएको गेवालीले बताउनु भयो। धेरै समयपछि यो विद्यालय सञ्चालन
को जुन मोडल आएको छ यसमा चाहिँ सबै विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू विद्यालयमै नियमित रूपमा पठन पाठनमा सरिक हुन पाइयो भनेर अलिकति खुसी भएको अनि त्यही किसिमले अलिकति पठन पाठनमा सक्रिय भएको पनि हामीलाई जानकारी प्राप्त हुन्छ। सञ्चालन भएका विद्यालयहरूमा एउटा बेन्चमा 3 जना विद्यार्थी राख्ने गरी विद्यालय सुचारू भएका हुन्। बालबालिकाहरूमा कोभिड संक्रमण नहोस् भनी पिटी प्रदर्शनी, प्रार्थना, साथीभाइसँग अङ्कमाल, हात मिलाउने, विद्यालयमा खाजा जस्ता कार्यक्रम विद्यालयले नगर्ने गरेका छन्। विद्यालयको गेटमा ज्वरो नाप्ने, अनिवार्य मास्क लगाउने, आफ्नै खाजा ल्याएर खाने, आफ्नो सामग्री अरूलाई नदिने, आफूले मात्रै प्रयोग गर्ने, स्वास्थ्य सुरक्षाका मापदण्ड अवलम्बन गर्ने गरेर विद्यालय सुचारू गरेको महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक युवराज गेवालीले बताउनु भयो। अहिले विद्यालय सुचारू भएपछि सबै विद्यार्थीहरू विद्यालय आएर पठन पाठनमा सहभागी भएको गेवालीले बताउनु भयो। 20 मिनेटको खाजा समय राखेर हाम्रो पठन पाठन सञ्चालन भएको छ। यसरी गर्दा हाम्रो 4:10 मा हाम्रो विद्यालयको समय समाप्त हुन्छ। विद्यालयमा बिहान 10 बजेदेखि 4 बजेसम्म पढाइ हुने गरेको छ। विद्यार्थीहरूलाई गेटमा ज्वरो चेक जाँच गरेर मात्र विद्यालय प्रवेश दिने, रुगाखोकी लागेका बाल बालिकालाई विद्यालय प्रवेश नदिने जस्ता प्रावधान अनिवार्य गरिएको छ। अनिल खत्री, गुल्मी। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धुर्कोट गाउँपालिकामा व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा र राजस्व सम्बन्धी तालिम सम्पन्न भएको छ। सोमबार धुर्कोट गाउँपालिकाको सभाहाल बरबोट गुल्मीमा घटना दर्ता सम्बन्धी 4 दिने र राजस्व सम्बन्धी 2 दिने तालिमको एकसाथ समापन गरिएको छ। धुर्कोट गाउँपालिका राजस्व इकाइको आयोजनामा 21 र 22 गते राजस्व सम्बन्धी तालिम र 23 गतेदेखि 4 दिनसम्म पञ्जीकरण सेवा इकाइको आयोजनामा व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन भएको थियो। समापन कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले गाउँपालिकालाई प्रविधि मैत्री बनाउनको
लागि यो प्रशिक्षण महत्त्वपूर्ण रहेको भन्दै वडा नम्बर 4, 5 र 6 मा पौष 1 गतेदेखि राजस्व र व्यक्तिगत घटना दर्ता अनलाइन मार्फत गर्ने र क्रमशः अन्य वडामा समेत सुरुवात हुने बताउनुभयो। त्यस्तै कार्यक्रमका सभा अध्यक्ष तथा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीले जनतालाई सहज रूपमा सेवा प्रदान गर्नको लागि यो प्रशिक्षणले सहयोग गर्ने बताउँदै राजस्वलाई चुस्त दुरुस्त तथा व्यक्तिगत घटनालाई प्रविधि मैत्री बनाउने कार्यको सुरुवात हुनु सुखद रहेको बताउनुभयो। गाउँपालिकाभित्रका सम्पूर्ण वडाका वडा सचिव र कृषि तथा पशु प्राविधिकलाई सञ्चालन भएको प्रशिक्षणको प्रशिक्षक 2 दिने राजस्व सम्बन्धी तालिमको समीर अधिकारी, दामोदर पौडेल र 4 दिने व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सम्बन्धी तालिमको प्रशिक्षक गाउँपालिकाको MIS अपरेटर झबिन्द्र भण्डारीले गर्नुभएको थियो। कार्यक्रममा राजस्वको तर्फबाट बिना खनाल, प्रशिक्षकको तर्फबाट झबिन्द्र भण्डारी र सहभागीको तर्फबाट वडा नम्बर 6 का वडा अध्यक्ष मिनबहादुर घरतीले मन्तव्य राख्नु भएको थियो। दुर्कोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीको अध्यक्षता रहेको समापन कार्यक्रम पञ्जीकरण सेवा इकाइका फिल्ड सहायक रमेश पाण्डेको सञ्चालनमा सम्पन्न भएको थियो। गृहमन्त्री रामबहादुर थापा बादलले व्यवस्था विरोधी, सरकार विरोधी र संविधान विरोधी शक्तिहरू सक्रिय भएको बताउनु भएको छ। सोमबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री थापाले कोभिडका कारण उत्पन्न भएको सङ्कटबाट संविधान विरोधी र अहिलेको व्यवस्था विरोधीहरू सक्रिय भएको बताउनु भएको हो। उहाँले अहिलेको प्रणाली र संविधानलाई नै उल्टाउने अवसर आएको निष्कर्षसहित राजावादीहरू समेत सक्रिय भएको बताउनु भयो। यस्तै सरकार विरोधीहरूले सरकारलाई विस्थापित गर्न सकिन्छ कि भन्ने प्रयास गरिरहेको बताउनु भयो। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दलले समेत देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन गरेको बताउनु भयो। तर पनि सरकारलाई कसैले विस्थापित गर्न नसक्ने गृहमन्त्री थापाको भनाइ छ। राजावादीहरू गणतन्त्रलाई विस्थापित गरी राजतन्त्रलाई पुनर्स्थापित गर्न चाहने र विप्लव माओवादीहरू समाजवादी क्रान्ति गर्ने भाषा लिएर अगाडि बढेको आरोप लगाउनु भयो। पार्टीभित्र देखिएको विरोध स्वाभाविक भएको पनि गृहमन्त्री थापाको भनाइ छ। पार्टीभित्र बसेर सरकारलाई कमजोर बनाउने काम भइराखेको अवस्थामा स्थायी कमिटी बैठक बसेको र त्यहीबाट समस्या समाधान हुने पनि उहाँले बताउनु भयो। गृहमन्त्री थापाले पार्टी फुट्ने भन्दा पनि थप मजबुत बनेर जाने दाबी गर्नुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाबाट थप 18 जनाको मृत्यु, मृतकको संख्या 1700 नाग्यो। नेपाली कांग्रेसद्वारा सरकार विरुद्ध तमघासमा विरोध प्रदर्शन, प्रधानमन्त्री भ्रष्टाचारको संरक्षणमा लागेको नेता परियारको आरोप। कोरोना जोखिमकै बीच गुल्मीका सरकारी तथा निजी विद्यालयहरूमा भौतिक रूपमै पठन पाठन सुरु, स्वास्थ्य मापदण्ड पालना गरेको भनाई। र संविधान र सरकार विरोधी शक्तिले सरकार ढाल्न नसक्ने गृहमन्त्री थापाको भनाई, सरकार गिराउने प्रयास भइरहेको आरोप। आजलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।